टाइप अफ केमिकल रियाक्सन हो, यसमा केही कन्फ्युजन छैन। दुईटा अथवा दुईटा भन्दा बढी इलिमेन्टहरू कम्बाइन गरेर यदि सिंगल कम्पाउन्ड अथवा एउटा मात्रै प्रोडक्ट है, प्रोडक्टमा चाहिँ एउटा मात्रै कम्पाउन्ड हुनु पर्यो है। पछाडिको साइड भनेको के हो? प्रोडक्ट हो। अगाडिको साइड भनेको रियाक्टेन्ट हो। रियाक्टेन्ट साइडमा चाहिँ जेनरली दुईटा एलिमेन्ट हुन्छ, प्रोडक्ट साइडमा चाहिँ एउटा मात्रै सिंगल कम्पाउन्ड छ भने हो त्यो केमिकल रियाक्सनलाई हामीले के भन्छौँ? कम्बिनेसन रियाक्सन अथवा एडिसन रियाक्सन अथवा सिन्थेसिस रियाक्सन भनेर हामीले बुझ्छौँ है त। यो केही गाह्रो कुरो होइन। र अब यसको ठिक उल्टो है, यसको लगभग अपोजिट रियाक्सन भनेको चाहिँ डिकम्पोजिसन रियाक्सन हो है। कम्बिनेसनको ठिक उल्टो, कम्बिनेसनमा चाहिँ एलिमेन्ट कम्बाइन भएर कम्पाउन्ड बन्छ। अब यसको ठिक उल्टो डिकम्पोजिसनमा चाहिँ कम्पाउन्ड टुक्रिएर एलिमेन्ट बन्न नि सक्छ अथवा कम्प्लेक्स कम्पाउन्ड टुक्रिएर सिम्पल कम्पाउन्डहरू पनि बन्न सक्छ। हो त्यो रियाक्सनलाई चाहिँ हामीले डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ है। डिकम्पोजिसन रियाक्सन, डिकम्पोजिसन भनेको डिकम्पोज हुने, टुक्रिने। के टुक्रिने त? एउटा कम्पाउन्ड टुक्रिएर कम्पाउन्डको एलिमेन्टहरू बन्न नि सक्छ अथवा एकदमै कम्प्लेक्स कम्पाउन्ड छ भने हो त्यो कम्प्लेक्स कम्पाउन्ड टुक्रिएर सिम्पल कम्पाउन्डहरू पनि बन्न सक्छ। हो त्यस्तो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त? डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन भनेकै डिकम्पोज हुने, ब्रेक हुने, ठुलोबाट सानो बन्ने, ठुलो कम्पाउन्डबाट सानो कम्पाउन्ड पनि बन्न सक्छ अथवा कम्पाउन्ड टुक्रिएर त्यसको एलिमेन्टहरू पनि बन्न सक्छ भने त्यस्तो रियाक्सनलाई चाहिँ हामी के भन्छौँ त? डिकम्पोजिसन रियाक्सन। र कतिपय टेक्स्टबुकले चाहिँ डिकम्पोजिसनलाई डिसोसिएसन पनि भनेको छ, तर डिकम्पोजिसन एन्ड डिसोसिएसन आर नट सेम है। डिकम्पोजिसन र डिसोसिएसन भनेको अलिकति एउटै चाहिँ होइन, सर्फेसली चाहिँ एउटै जस्तो लाग्छ तर टेक्निकल्ली चाहिँ फरक छ। डिसोसिएसन भनेको चाहिँ त्यो इलेक्ट्रिसिटी पास गरेर हामीले डिकम्पोज गर्नेलाई डिसोसिएसन भन्छ हैन। डिकम्पोजिसन भनेको चाहिँ सिम्पली अब हिटहरू गरेर हैन कम्पाउन्डबाट एलिमेन्टहरू बन्नेलाई चाहिँ डिकम्पोजिसन भन्छ। त्यही भएर टेक्निकल्ली डिसोसिएसन र डिकम्पोजिसन चाहिँ अलिअलि फरक हो, ठ्याक्कै एउटै होइन। तर कुनै कुनै टेक्स्टबुकमा चाहिँ एउटै मानेर चाहिँ डिकम्पोजिसनलाई ब्र्याकेटमा डिसोसिएसन भनेर पनि लेखिरहेको पाइन्छ। ओके, अब यो तिमीहरूले पढेकै कुरा हो, त्यही भएर त्यति धेरै कन्फ्युजन केही नहोला, सर लेखे पनि हामी बुझ्छौँ। डिकम्पोजिसन, डिकम्पोजिसन रियाक्सन है। यदि कुनै कुनै टेक्स्ट बुकमा डिसोसिएसन भनेर लेखेको छ भने पनि कन्फ्युज नहुने है। डिसोसिएसन पनि भनिरहेछ कुनै कुनैमा, डिसोसिएसन। ओके, अब डिकम्पोज भन्ने बित्तिकै ब्रेक हुने हो हैन, ठुलोबाट सानो बन्नु पर्यो। अब ठुलो कम्पाउन्डबाट सिम्पल कम्पाउन्ड अथवा कम्प्लेक्स कम्पाउन्डबाट सिम्पल कम्पाउन्ड पनि बन्न सक्छ अथवा सिम्पल कम्पाउन्ड टुक्रिएर त्यसको एलिमेन्टहरू पनि बन्न सक्छ। त्यस्तो केमिकल रियाक्सनलाई हामी डिकम्पोजिसन रियाक्सन अथवा डिसोसिएसन रियाक्सन भनेर बुझ्छौँ। त्यही भएर व्हाट इज डिकम्पोजिसन रियाक्सन भन्यो भने ठ्याक्कै के भन्नु पर्यो त? अ केमिकल रियाक्सन इन व्हिच अ कम्प्लेक्स कम्पाउन्ड डिकम्पोजेस इन्टु सिम्पलर कम्पाउन्ड अर a chemical reaction in which a simple compound decomposes into its element under favorable condition of heat and temperature is called decomposition reaction है। तिमीहरूले डिकम्पोजिसन रियाक्सन भन्ने बित्तिकै एउटा कन्डिसन चाहिँ इन्क्लुड गर्नै पर्छ, त्यो भनेको के हो? हिट। नतताइकन डिकम्पोजिसन रियाक्सन चाहिँ जेनेरली हुँदैन है। कुनै पनि कम्पाउन्डलाई डिकम्पोज गर्नु पर्यो भने जहिले पनि हामीले बाहिरबाट हिट दिनु पर्छ। त्यही भएर फर डिकम्पोजिसन रियाक्सन हिट इज द इसेन्शियल कन्डिसन। until and unless the compound is heated it will not decompose। कुनै पनि कम्पाउन्डलाई जबसम्म हामीले हिट गर्दैनौं, तताउँदैनौं, तबसम्म त्यो
डिकम्पोज हुँदैन। त्यही भएर डिकम्पोजिसन रियाक्सन गराउनको लागि चाहिँ हिट अथवा टेम्परेचर चाहिँ आवश्यक पर्छ। त्यही भएर लेख्ने अ केमिकल रियाक्सन a chemical reaction in which a single compound है जहिले पनि अब अहिले कम्बिनेसनमा चाहिँ प्रोडक्टमा सिंगल कम्पाउन्ड थियो, अब डिकम्पोजिसन रियाक्सनमा चाहिँ रिएक्टेन्ट साइडमा चाहिँ सिंगल कम्पाउन्ड हुन्छ। अ केमिकल रियाक्सन इन विच अ सिंगल compound decomposes into simpler compounds or element। एउटा कम्पाउन्ड टुक्रिएर त्यो भन्दा सिम्पल कम्पाउन्डहरु पनि बन्न सक्छ अथवा एलिमेन्ट पनि बन्न सक्छ। त्यही भएर अ केमिकल रियाक्सन इन व्हिच अ सिंगल कम्पाउन्ड डिकम्पोजेस इन्टु सिम्पलर कम्पाउन्ड अर एलिमेन्ट under favorable condition is called a decomposition reaction। Is called a decomposition reaction। एग्जाम्पल हो हेर, अब सिम्पल हेर H2O2 है, H2O2 भनेको हाइड्रोजन पेरोक्साइड है, यो स्कुल लेभलमा पनि आउँथ्यो। H2O2 भनेको हाइड्रोजन पेरोक्साइड। यो टुक्रियो भने यसबाट एउटा H2O बन्छ, अर्को अक्सिजन बन्छ। अब यसलाई नि ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स छैन है, H2 राख्दिने, अक्सिजन 4 भयो, H2। त्यस्तै हेर HI भनेको हाइड्रो आयोडिक एसिड। यसलाई पनि हामीले हिट गरिदिने हो भने यो हाइड्रोजन प्लस आयोडिनमा डिकम्पोज हुन्छ, टुक्रिन्छ H2 ब्यालेन्स गर्दा। अब त्यस्तै अलि कम्प्लेक्स कम्पाउन्ड हामी लिन सक्छौं CaCO3। यसलाई हामी क्याल्सियम कार्बोनेट अथवा यसलाई हामी लाइमस्टोन अथवा मार्बल पनि भन्छौं। यसलाई पनि हिट गरिदिने हो भने हो CaO भनेको क्याल्सियम अक्साइड प्लस CO2 भनेको कार्बन डाइअक्साइडमा टुक्रिन्छ। त्यस्तै KClO3 भनेको पोटासियम क्लोरेट। यसलाई पनि हिट गरिदिने हो भने यसबाट पोटासियम क्लोराइड प्लस अक्सिजन बन्छ र यसलाई नि ब्यालेन्स गर्नु पर्यो, H3 त्यस्तै अब हामी धेरै एक्जाम्पलहरु लेख्न सक्छौं डिकम्पोजिसन रियाक्सनको हैन। त्यस्तै क्याल्सियम बाइकार्बोनेट हेर त CaHCO3 CaHCO3 यसलाई क्याल्सियम बाइकार्बोनेट भन्छ है, क्याल्सियम बाइकार्बोनेट। अब यो पनि फर्दर डिकम्पोज भएर यो अलिकति कम्प्लेक्स कम्पाउन्ड हो यो क्याल्सियम बाइकार्बोनेट। यसलाई पनि हामीले डिकम्पोज गर्न सक्छौं, टुक्राउन सक्छौं। यसलाई पनि हिट गरिदिने हो भने हो यसबाट चाहिँ के निस्किन्छ हेर CaCO3 प्लस H2O प्लस CO2। यो कम्पाउन्ड क्याल्सियम बाइकार्बोनेट डिकम्पोज भयो भने यसबाट क्याल्सियम कार्बोनेट, वाटर र कार्बन डाइअक्साइड तीनवटा सिम्पल कम्पाउन्डहरु बन्छ र यो रियाक्सन आफै ब्यालेन्स छ हेर, Ca एउटा छ यहाँ, Ca एउटा ब्यालेन्स भइहाल्यो हो। त्यसपछि हेर यो
HCO3 होल 2 भनेपछि हाइड्रोजन 2 हो, यहाँ पनि हाइड्रोजन 2 छ, ब्यालेन्स भइहाल्यो। हेर CO3 होल 2 भनेपछि कार्बन 2 हुने भयो, यहाँ पनि कार्बन एउटा, यहाँ एउटा 2, ब्यालेन्स भयो। अक्सिजन हेर 2 3 जा 6 टोटल अक्सिजन, पछाडि हेर 3 3 1 4 4 2 6, त्यही भएर यो रियाक्सन चाहिँ आफै के छ, ब्यालेन्स छ। त्यही भएर these are some example of decomposition reaction है। यो डिकम्पोजिसन रियाक्सन को केही एक्जाम्पल हो र डिकम्पोजिसन रियाक्सन मा चाहिँ जहिले पनि के हुन्छ त, अगाडि भनेको रियाक्टेन्ट हो हैन, पछाडि भनेको प्रोडक्ट हो। हामीलाई पछाडिको मतलब छैन, पछाडि एउटा कम्पाउन्ड नि हुन सक्छ, दुईटै कम्पाउन्ड नि हुन सक्छ, अथवा दुईटै एलिमेन्ट नि हुन सक्छ, अथवा एउटा कम्पाउन्ड र एउटा एलिमेन्ट नि हुन सक्छ, अथवा हेरे तीनटा कम्पाउन्ड पनि हुन सक्दो रहेछ। त्यही भएर पछाडि फिक्स छैन। तर रियाक्टेन्ट साइडमा है, रियाक्टेन्ट साइडमा चाहिँ जहिले पनि देयर मस्ट बी अ सिंगल कम्पाउन्ड। डिकम्पोजिसन रियाक्सन हुनको लागि जहिले पनि रियाक्टेन्ट साइड भनेको अगाडिपट्टि चाहिँ एउटा मात्रै कम्पाउन्ड हुनु पर्छ, जबकि कम्बिनेसन रियाक्सनमा चाहिँ पछाडिपट्टि प्रोडक्ट साइडमा एउटा सिंगल कम्पाउन्ड थियो भने अब डिकम्पोजिसन रियाक्सनको चाहिँ अगाडिपट्टि हो, रियाक्टेन्ट साइडमा चाहिँ के हुन्छ त, जहिले पनि सिंगल कम्पाउन्ड हुन्छ। यसरी हामीले रियाक्सन चाहिँ डिकम्पोजिसन हो भनेर बुझ्न सक्छौं अथवा कन्फर्म हुन सक्छौं। त्यस्तै अब हामीले अरु डिस्कस गर्ने टाइप अफ केमिकल रियाक्सनहरुमा डिस्प्लेसमेन्ट रियाक्सन छ एउटा हैन। डिस्प्लेसमेन्ट को पनि फर्दर दुईटा टाइप छ, डिस्प्लेसमेन्टलाई रिप्लेसमेन्ट रियाक्सन अथवा प्रतिस्थापन विस्थापन रियाक्सन भनिरहेको हुन्छ नेपालीमा। सिंगल डिस्प्लेसमेन्ट रियाक्सन, डबल डिस्प्लेसमेन्ट रियाक्सन हैन, यसलाई बुझ्नु पर्यो। बढी युज हुने रियाक्सन भनेको यो डिस्प्लेसमेन्ट रियाक्सन हो है, तिमीहरुको 11-12 मा बढी आउँछ। त्यस्तै अर्को छ न्यूट्रलाइजेसन रियाक्सन अथवा एसिड बेस रियाक्सनहरु छ हैन। अब त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौं है त। आजलाई यति नै, बाई। यहाँ अर्को क्लास सुरु हुन लागिरहेछ। ओके, बाई बाई।